नमस्कार, अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ द बेट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। बिजुली गाडी चलेन सवारी, देखिएन परिणाम, हल्ला मात्रै बढी। राप्रपाको एकता अड्कियो हलो, नेताका अडान आआफ्नै मेलो। र राजधानी र नाम भयो सकस, स्वविवेक हुँदैन माथिकै आदेश। तामझामको उद्घाटन, आउँदैन परिणाम। प्रधानमन्त्रीको उद्घोष, लागेन काम। बिजुली गाडी, प्रदूषण रहित सवारी, पेट्रोलको आयात घटाउने, जनतालाई स्वस्थ बनाउने। बिजुली गाडी तर चलेन सवारी। दर्शकवृन्द, गत कार्तिक 6 गते प्रधानमन्त्री ओली सहित मन्त्रीहरू पुल्चोकदेखि सिंहदरबारसम्म यसरी बिजुली बसमा यात्रा गरे। तामझामका साथ उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अब मुलुकमा विद्युतीय सवारीलाई जोड दिने भने, पेट्रोलको युग सकियो भने अब विद्युतबाटै सवारी चलाउने उद्घोष गरे। अघिल्लो कार्यकालमा मैले ग्यास सिलिन्डरको ठाउँमा घर घरको चुलोमा ग्यास पाइप बनाएको थिएँ। अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने अन्य सामग्रीहरू समेत विद्युतीय हुनेछन् र हुनुपर्छ। अब धेरै लामो समय, त्यस बेला निकै चर्चाको विषय बन्यो ग्यासको पाइप चुल्हामा भन्दा, अब छिटै हामी ग्यासको पाइप होइन बिजुलीको तार चुलोमा भन्ने युगतिर जाँदैछौँ। संसार छिटो छिटो बगिहाल्छ, यो 3 वर्षभित्र हामीले पनि ग्यास पाइप चुलोमा होइन अब बिजुलीको तार चुलोमा त्यतापट्टि हामी जाँदैछौँ। तर एक महिना बित्न नपाउँदै प्रधानमन्त्रीको उद्घोषलाई गिज्याउने गरी बिजुली बस साझाको कार्यालयमा यसरी थन्कियो। प्रधानमन्त्रीको आशा देखियो निराशा। अनि किन यसरी तामझामका साथ उद्घाटन गरेको बिजुली बस थन्कियो भन्दा कायदाको जवाफ आयो। बिजुली बस चार्ज गर्ने स्टेसन नै छैन अरे, अनि चार्ज गर्ने स्टेसन नै नभएपछि नथन्क्याएर के गर्नु? यसै भन्छ बिजुली बस सञ्चालन गरेर चर्चा कमाउन खोजेको साझा यातायात। यहाँ एउटा चार्जिङ स्टेसन, त्यसपछि लुम्बिनीमा चार्जिङ स्टेसन पनि बनिरहेछ। त्यो भइसकेपछि लुम्बिनीमा पनि सञ्चालन गर्न सकिन्छ, काठमाडौँमा पनि सञ्चालन गर्न सकिन्छ, अथवा काठमाडौँ लुम्बिनी पनि गर्न सकिएला। त्यो कहाँ गर्ने त्यो पनि त्यसपछिको छलफलबाट तय हुन्छ। हो, लुम्बिनी भ्रमणमा आउने पर्यटकहरूलाई सुविधा होस् र वातावरण प्रदूषण नहोस् भनेर लुम्बिनी विकास कोषसँगको सहकारी गरेर साझा यातायातले बिजुली बस सञ्चालन गर्ने निधो गर्यो। प्रधानमन्त्री ल्याएर उद्घाटन गर्न पनि उसै गरी हतारियो। तर न बस सञ्चालन गर्ने कार्यविधि, न भाडा दरको टुङ्गो, न मर्मत गर्ने विषयमा कुनै सहमति। अर्कोतर्फ चार्जिङ स्टेसन नै छैन, उसो त सरकारले मात्र होइन निजी क्षेत्रले विद्युतीय सवारी सञ्चालनको योजना बनाइरहेको छ। तर चार्ज गर्ने स्टेसन नै नभएपछि कसरी चल्ने विद्युतीय बस? सवारी साधनलाई अहिलेसम्म विद्युत कुन चाहिँ विद्युत दिएर कतिको दरमा विद्युत दिने भन्ने निर्धारण गर्न पनि सकेको छैन अहिलेसम्म। अब विद्युत प्राधिकरणले प्रस्ताव ऊर्जा मन्त्रालय पठाएको भन्ने हो। हो, यसै गरी हाम्रो मुलुकमा तामझामको साथ अनेक योजना सार्वजनिक गरिन्छ, चर्चा बटुल्न र भाषण छाट्ने काम हुन्छ।
तर निरन्तरता हुँदैन रति बिना पूर्वाधार बिना संरचना ल्याइन्छ अनेक योजना अनि हुन्छ उही जग हसाउने काम के यही पाराले होला त पुरा प्रधानमन्त्री ओलीको 2030 भित्र इन्धनबाट चल्ने सवारी विस्थापनका कुरा छिन्मय एकता छिन्मय फुट विचित्रको पार्टी अचम्मको सिद्धान्त राप्रपाको एकता भ्यागुताको धार्ने कसलाई रिझाउने कसलाई खुसी पार्ने कसको हट कसको जिद्दी राप्रपाको एकता यात्रा किन सधैँ यात्रा टुटफुट झुट र गुट नेपाली राजनीतिभित्रको सदाबहार अनि चर्चित पक्ष त्यसलाई शिरोधार्य गर्दै अघि बढेको पार्टी मध्ये एउटा पार्टी हो नामको अघि र पछि अनेक उपमा थप्ने राप्रपा हो आफूलाई पुरानो राष्ट्रवादी शक्तिको दावी गर्ने राप्रपा त्यस्तै राजनीतिक उल्झनबाट गुज्रिरहेको छ कहिले फुट कहिले जुट कहिले एकैछिनमा जुटेर हर्ष अनि एक वर्ष पुग्न नपाई फेरि फुटको बिस्मत प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अघि एक भएको राप्रपा चुनावी सङ्घारमा तिनचिरा भयो फेरि यति बेला कमल थापा नेतृत्वको राप्रपा पशुपति शमशेर जबरा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र प्रकाश चन्द्र लोहनी नेतृत्वको राप्रपा राष्ट्रवादी एकीकृत भएर एउटै पार्टी बन्ने उद्घोष गरियो चर्चा भयो बैठक पनि चल्यो एकताको लागि छलफल पनि गरियो तर फेरि चुनाव चिन्ह राजतन्त्रको विषयलाई लिएर उही एकतामा हलो अड्कियो चुनाव चिन्हको विषयमा र पार्टीले जुन मूलभूत एजेन्डाहरू राजा सहितको प्रजातन्त्र सनातन हिन्दू राष्ट्र विषयमा हाम्रो त्यो बटम लाइन हो उहाँहरू राज संस्था विषयमा उहाँहरू बिचमा अझै पनि स्पष्टता आउन सकेको छैन अस्तिको पार्टी प्रक्रिया अवरुद्ध भइसकेपछि पार्टी प्रक्रिया अहिले अवरुद्ध त नभनौँ तर त्यसमा अगाडि बढ्न सकिरहेको छैन यता पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक पनि एकताको लागि लचिलो भएको कुरा गर्छ तर राप्रपा प्रजातान्त्रिक सनातन हिन्दू राज्य स्वीकार्न तयार भए पनि राज संस्था र गाई चुनाव चिन्ह स्वीकार्न नसक्ने अडान राख्छ चुनाव चिन्हको निर्धारण हुन बाँकी छ चुनाव चिन्हको विषयमा छलफल गर्न नै बाँकी छ मैले निवेदन गर्न खोजेको विषय के हो भने चुनाव चिन्ह वा कुनै साधनको विषयमा अहिले अल्मलेर बस्ने बेला नै होइन अहिले उद्देश्य माथि गम्भीरतापूर्वक हामीले ध्यान दिएर जानुपर्ने आवश्यकता छ कार्यकर्ता बिनाको केही नेता मात्र भए जस्तो देखिने प्रकाश चन्द्र लोहनी नेतृत्वको एकीकृत राप्रपा राष्ट्रवादी पनि निर्वाचनको परिणामले शक्ति आर्जनका लागि एकता अपरिहार्य भएको महसुस गरिरहे पनि उही कमल थापा नेतृत्वको राप्रपालाई हाबी गराएर पार्टी एकता नहुने गरी झन्डा र निर्वाचन चिन्हकै विषयमा अत्तो थाप्छ चुनाव चिन्ह हलो नै हुनुपर्छ र झन्डा र चाहिँ नाम चाहिँ राप्रपाको रहन्छ चुनाव चिन्ह हलो हुनुपर्छ भनेदेखि यो हाम्रो चाहिँ दृष्टिकोण हो यसमा संवैधानिक के अरे सनातन हिन्दू राष्ट्र र संवैधानिक राज संस्था हाम्रो बटम लाइन हो त्यसमा हामी कम्प्रोमाइज गर्न सक्दैन यी दुईवटा कुरा भइसकेपछि अरू मोडालिटीको बारेमा छलफल गरेर निर्णय गर्ने हो र त्यसलाई लिखित लिपिबद्ध गर्ने हो त्यो कुरा अहिले भइसकेको छ हो पूर्व पञ्चीहरूको पार्टी भनेर परिचित राप्रपा अहिले तिनचिरा भएको फेरि एक ठाउँमा आउने कुरा गरे पनि सबैले एकताको आवश्यकताको महसुस गरे पनि एकले अर्कालाई स्वीकार्ने पक्षमा भने पटक्कै देखिँदैनन् यही मनोदशाबाट गुज्रिरहेका छन् अनि मेरो एजेन्डा ठुलो तेरो सानो यसैमा छ विवाद न सैद्धान्तिक लाइन प्रष्ट छ न कार्यनीति पार्टीको एजेन्डा पनि उस्तै अलमल र मौसमी हो पार्टीहरू फुट्नुभन्दा जुट्नु राम्रो तर जनता पुकारेर देश दाउमा राखेर सत्ताको भर्याङ चढ्न आतुर हुने संस्कार र प्रवृत्ति भएका हाम्रा नेतालाई उही तृष्णा उही प्यास आखिर राप्रपाको एकता फेरि पनि भएकै हो त दन्ते कथा प्रदेशको राजधानी नामाकरणको काम कहिले हुन्छ छैन ठेगान दुई तिहाई छ कानुनी अख्तियारी पनि तर पनि देखियो प्रदेश सांसदको लाचारी माथिकै आदेश
माथिकै अर्थी विचार सांसद राजधानीको सकस। दर्शकवृन्द, यति बेला प्रदेश नम्बर 5 को स्थायी राजधानी र नामाकरणको विषयमा प्रदेश सरकारलाई सकस भएको छ। राजधानी र नाम तोक्नको लागि साउन 24 गते बसेको प्रदेश सभाको दोस्रो अधिवेशनको अन्तिम बैठकले 3 महिना समय दिएर विशेष समिति पनि गठन गर्यो। विशेष समितिको म्याद गत कार्तिक 24 गते नै सकिए पनि समितिले प्रतिवेदन भने तयार गर्न सकेको छैन। तर प्रदेश सभा सचिवालयले भने प्रतिवेदन बुझाउने समय मात्रै सकिएकाले छिट्टै नाम र राजधानीको टुङ्गो लाग्ने बताइरहेको छ। भदौ 12 गते र असोज 2 गते गरी दुईवटा बैठक बस्यो। दुईवटा बैठकमा दुईवटा एजेन्डाहरू छलफल भयो। पहिलो समितिको संयोजक तोक्ने विषयमा, दोस्रो समितिको कार्यविधि तय गर्ने विषयमा। तर यी दुईटै विषयहरूमा ठोस निर्णय हुन सकेको छैन र तेस्रो बैठक अहिले बसेको थिएन, बसेन। प्रदेशका सबै जिल्लामा गएर राय सुझाव सङ्कलन गर्ने भने पनि विशेष समितिले दुईवटा बैठक बस्ने बाहेक अरू कुनै काम गर्न सकेको छैन। तर प्रदेश सभामा बहुमत रहेको नेकपाका नेताहरू भने प्रदेश राजधानी र नामको विषय चुड्कीकै भरमा टुङ्ग्याइ छ, ठुलो होइन, हाम्रै बहुमत छ, हाम्रै द्वितीय छ, यसै भन्छन्। बरु कामै नगरी औपचारिकतामा सीमित बनाएको छ विशेष समितिलाई पनि। त्यसैले उनीहरू अब प्रदेश सभाको बैठक सुरु हुनसाथ एउटै बैठकबाट सबै कुरो छिनोफानो हुन्छ, न तालिनुस् भन्छन्। राजधानी र स्थानको बारेमा जुन खालको कुराहरू उठिरहेका छन् यी सबै कुराहरूलाई हामी स्वाभाविक ठान्छौँ र स्वाभाविक रूपमा अब तत्कालीन सरकारले बुटोललाई एउटा राजधानी सहरको रूपमा चाहिँ मुकाम तोकेको छ। यो आफैमा पनि गौरवपूर्ण इतिहास बोकेको ठाउँ भएको नाताले स्वाभाविक रूपमा यसलाई लिन सकिन्छ। प्रस्तावित प्रदेशको नाम मध्ये लुम्बिनी राख्दा कसैको आपत्ति नदेखिए झैँ भए पनि राजधानीको विषयमा भने सकस नै छ। बुटवल, कपिलवस्तु र दाङको आफ्नै दाबी र नेतृत्वको पनि हाना थाप्छ। अनि प्रतिपक्ष कङ्ग्रेस पनि बहुमत उसैको छ, दुई तिहाई उसैको पुग्छ, सरकार उसैले बनायो, उसैलाई सोध्नुहोस् हामीलाई के भन्नुहुन्छ, यसै भन्छ। अधिकार प्रदेश सभालाई छ, समितिलाई पनि अधिकारै छैन। त्यो पनि के कनिका प्रोग्राम भयो जस्तो होइन, त्यो चाहिँ मान्छेलाई तिन हाल्न, मान्छेलाई आँखामा छारो हाल्नलाई त्यो कमिटी बनाएर भने 3 महिनामा 3 महिनाको लागि कमिटी बनेको 3 महिना बितिसक्यो, त्यसको सभापति नै भएको छैन। हो, 87 जना सांसद रहेको प्रदेश 5 मा दुई तिहाई समर्थनका लागि 58 जनाको समर्थन चाहिन्छ। तर नेकपा एक्लैको 61 जना सांसद छन्। त्यसैले कानुनी प्रक्रियाको लागि चाहिँदा एउटै बैठकबाट पनि नेकपाका सांसदहरूले टुङ्गो लगाउन सक्छन्। तर उनीहरू यति बेला स्वविवेक भन्दा पनि माथिको नेताको आदेशको प्रतीक्षामा छन्। आखिर प्रदेश राजधानी र नामाकरणको विषयमा किन हो त विलम्ब? आखिर प्रदेश सांसदहरूलाई स्वविवेकको प्रयोग गर्ने बानी नभएको हो कि माथिकै आदेश पर्खिनु पर्ने बाध्यता भएको हो त? दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-40-177-00 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।